अहिलेको जेनेरेसनमा कम्प्युटर कसले सुनेको वा जानेको हुँदैनन् तर पनि आजको यो भिडियोमा हामी तपाईँहरूलाई कम्प्युटर सिक्दा जान्नुपर्ने र नभइ नहुने कम्प्युटरको बेसिक कुराहरूको जानकारी दिनेछौँ यदि तपाईँहरू कम्प्युटरको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला ढिलो नगरी आजको भिडियो सुरुवात गरौँ आजको भिडियो सुरु गरौँ कम्प्युटरको परिचयबाट हुन त सबैलाई थाहा छ कम्प्युटर भनेको के हो तर पनि हामी यहाँ छोटो परिचय कम्प्युटरको दिनेछौँ साधारण भाषामा बुझ्ने हो भने कम्प्युटर एउटा विद्युतीय यन्त्र हो यसलाई प्रयोग गर्न विद्युत आवश्यक पर्ने भएकाले कम्प्युटरलाई विद्युतीय यन्त्र भनेको हो कुनै पनि कम्प्युटरले डाटा लिई प्रोसेस गर्दछ अनि आउटपुट दिने काम गर्दछ र आउटपुटलाई भविष्यमा प्रयोग हुने गरी सेभ गरेर रा राख्ने काम गरिन्छ से रा अथवा सेभ गरेको डाटालाई पुनः भविष्यमा हेर्न सकिन्छ अब बुझौँ कम्प्युटरले काम गर्ने तरिका वा कम्प्युटरको भाषामा कम्प्युटरको सिद्धान्त हामी सबैको मनमा लाग्न सक्छ कम्प्युटरले कसरी काम गर्छ के कम्प्युटरले काम गर्ने सिद्धान्त हामी बुझ्न सक्छौँ हामी यो विषयमा पनि कुरा अवश्य गर्नेछौँ हामीले परिचयमा बुझ्यौँ कि कम्प्युटरहरूले डाटा लिन्छ प्रोसेसिङ गरेर आउटपुट दिन्छ र आवश्यक डाटालाई भविष्यसम्म सेभ गर्नुपर्छ भन्ने सा कुरा साथीहरू तपाईँहरू कम्प्युटरलाई घर गाउँमा धान कुट्ने एउटा मिल सम्झिनुहोस् कि त्यस मिलले धानलाई इनपुटको रूपमा लिन्छ र प्रोसेस गरी चामल र भुसलाई आउटपुटको रूपमा दिने गर्दछ त्यसै गरी कम्प्युटरले पनि कुनै पनि डाटालाई प्रोसेस गरी आउटपुट दिन्छ उदाहरणका लागि हामी हेर्न सक्छौँ कि यदि कम्प्युटरमा दुई सय र तिन सयलाई जोड दिने हो भने सिपियुको माध्यमबाट प्रोसेस गरी पाँच सय रिजल्टको रूपमा दिने गर्छ त्यही पाँच सयलाई हामी भविष्यमा हेर्नका लागि पुनः सुरक्षित पनि राख्न सक्दछौँ जसलाई हामी कम्प्युटरको भाषामा भण्डारण गर्नु भन्ने गर्छौँ यो भिडियोको तेस्रो बुदा हामीले कम्प्युटरको प्रकारलाई लिन सक्छौँ साधारणतया कम्प्युटर दुई प्रकारका हुन्छन् एउटा हो डेस्कटप र अर्को ल्यापटप साथीहरू डेस्कटप कम्प्युटर भनेको डेस्कमा राखेर प्रयोग गर्न सकिने कम्प्युटर हो यसमा सिपियु मोनिटर किबोर्ड माउस इत्यादि कुराहरू छुट्टा छुट्टै पार्टमा देख्न सक्दछौँ डेस्कटप कम्प्युटरमा ब्याकअपको लागि ब्याट्री हुँदैन यसलाई डाइरेक्ट पावर करेन्ट गरी मात्र चलाउन सकिन्छ डेस्कटप कम्प्युटर एउटा सीमित ठाउँ जस्तै अफिस कम्पनीमा मात्र राखेर रा चलाउन सकिन्छ यसमा काम गर्न निकै सजिलो भएकोले प्रयोगकर्ताले यसलाई अफिसियल प्रयोजनका लागि प्रयोग गर्दछन् ल्यापटप कम्प्युटर पर्सनल कम्प्युटरको लागि एकदमै सजिलो कम्प्युटर हो यसलाई आवश्यक अनुसार ब्याट्री चार्ज गरेर कुनै पनि ठाउँमा व्यक्तिगत वा व्यापार प्रयोजनका लागि लगेर Kalau nak sakincak. मोनिटर सिपियु किबोर्ड र माउस टचप्याड ल्यापटपमा सङ्कलन भएको हुन्छ यो किसिमको कम्प्युटर सीमित ग्राफिक क्षमता र फिट मोनिटर साइज हुन्छ कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर एट्याच भएर काम गरेको हुन्छ हार्डवेयर र सफ्टवेयर भनेको कम्प्युटरको लागि नङ र मासुको जस्तै सम्बन्ध हो अब तपाईँको मनमा यो प्रश्न उठ्न सक्छ कि के हामीले हार्डवेयर र सफ्टवेयरको बारेमा जान्न सक्छौँ त हो हामी तपाईँको यो जिज्ञासा पनि अवश्य पुरा गर्नेछौँ हार्डवेयर भनेको हाम्रो आँखाले देख्न र हातले छोएर महसुस गर्न सकिने सम्पूर्ण कम्प्युटरको पाठ पूर्जा हुन् उदाहरणका लागि किबोर्ड माउस मोनिटर प्रिन्टर स्क्यानर सिपियु आदिलाई लिन सकिन्छ यी वस्तुहरूलाई हामीले छोएर हेरेर महसुस गर्न सक्छौँ अब जानौ हामी हार्डवेयरको बारेमा पहिलो नम्बरमा हामी किबोर्डलाई लिन सक्छौँ किबोर्ड भनेको कम्प्युटरको एउटा एक्सटेन्डर इनपुट डिभाइस वा किहरूको सङ्कलन हो जसमा कम्प्युटरको प्रयोगकर्ताले आवश्यक अक्षर वा किहरू टाइप गरी सिपियुसम्म पुर्याउने गर्दछन् त्यसकारण यसलाई इनपुट डिभाइस भनिएको हो किबोर्डको कि भनेको एउटा अक्षरको बटम हो किबोर्डको किहरूलाई चार भागमा विभाजन गरिएको हुन्छ नम्बरिकल की अल्फाबेट की कन्ट्रोल की र फङ्सन की नम्बरिकल कि भनेको कम्प्युटरको नम्बरहरूको भाग हो यो जिरोदेखि नौसम्म हुन्छ त्यस्तै अल्फाबेट कि भनेको किबोर्डहरूको अक्षर किहरू हुन् यो एदेखि जेडसम्म हुन्छ अर्को छ कन्ट्रोल कि कन्ट्रोल कि भनेको कम्प्युटरमा माउस भन्दा छिटो प्रयोग गरिने किहरू हुन् जस्तै अल्टर कन्ट्रोल इन्टर इत्यादि अन्तिम नम्बरमा रहेको किबोर्डको कि भनेको फङ्सन कि हो यो कि कम्प्युटरको फङ्सन प्रयोग गर्नका लागि प्रयोग गरिन्छ जस्तै एफ वानले सहयोग लिन सकिन्छ किहरू एफ वानदेखि एफ टुवेल्भसम्म हुन्छ हार्डवेयरको दोस्रो पार्ट माउस हो माउस कम्प्युटरको एउटा पोइन्टिङ इनपुट डिभाइस हो यसले कम्प्युटरको मोनिटरमा पोइन्टरको माध्यमबाट हामी के प्रयोग गर्दैछौँ भन्ने कुरा जान्न सक्दछौँ डेस्कटपमा प्रयोग गरिने डिभाइसलाई अप्टिकल माउस भनिन्छ भने ल्यापटपमा यही माउसको काम टच प्याडले गर्दछ यसलाई नै हामी समग्रमा माउस पनि चिन्दछौँ माउसमा राइट लेफ्ट स्क्रोलिङ आदि भागहरू फिट गरिएको हुन्छ हार्डवेयरको अर्को पार्ट मोनिटर हो मनिटर कम्प्युटरको एउटा आउटपुट डिभाइस हो यसलाई हामी टिभी भनेर पनि चिन्न सक्दछौँ कम्प्युटरले सिपियुको माध्यमबाट प्रोसेस गरिसकेपछि मनिटरमा रिजल्ट सफ्ट कपीको रूपमा देखाउने काम गर्दछ यसबाट नै प्रयोगकर्ताले थाहा पाउँदछ र गलतलाई सच्याउन सक्दछ मोनिटर धेरै प्रकारको हुन्छन् यहाँ हामी बुझ्छौँ एलसिडी र सिआरटीको बारेमा एलसिडी भनेको डिस्कमा राखिने पातलो खालको मोनिटर हो यसले सानो ठाउँ गर्छ र हेर्नलाई पनि सजिलो हुन्छ हाल डेस्कटप कम्प्युटरमा धेरै एलसिडी मोनिटर फिट गरेको पाइन्छ सिआरटी पनि डेस्कमा राखिने मोटो खालको मोनिटर हो यो पहिला पहिलाको कम्प्युटरमा प्रयोग गर्दथ्यो जुन समयमा एलसिडीको विकास भएको थिएनन् हार्डवेयर अन्तर्गत प्रिन्टरलाई पनि लिन सकिन्छ प्रिन्टर भनेको कम्प्युटरको रिजल्टलाई हार्ड कपीको रूपमा पेपरमा देखाउने आउटपुट डिभाइस हो यसबाट निकासीको रिजल्टलाई हेर्न त सक्छौँ तर सच्याउन भने सक्दैनौँ प्रिन्टर पनि धेरै प्रकारका हुन्छन् जस्तै इन्जेट डस आदि प्रिन्टर जति प्रकारको भए पनि काम भने डकुमेन्ट वा रिजल्टलाई हार्ड कपीको रूपमा निकाल्नु नै हो पाँचौ नम्बरमा रहेको हार्डवेयरको पार्ट्स स्क्यानर हो कुनै पनि हार्ड कपी डकुमेन्टलाई जस्ताको त्यस्तै फोटो खिची कम्प्युटरमा पठाउने इनपुट डिभाइसलाई हामी स्क्यानर भनेर चिन्छौँ यसबाट पठाएको डकुमेन्ट हामी सच्याएर वा मिलाएर कुनै पनि ठाउँमा पठाउन सक्छौ कम्प्युटरको हार्डवेयर पार्ट्समा हामीले माइक्रोफोन र स्पिकरलाई पनि लिन सक्छौ माइक्रोफोनको काम हाम्रो ध्वनिलाई कम्प्युटरसम्म पुर्याउने हो जसलाई इनपुट डिभाइस भनिन्छ र स्पिकरको काम कम्प्युटरमा भएको कुनै पनि ध्वनिलाई प्रयोगकर्तासम्म पुर्याउनु हो जसलाई आउटपुट डिभाइस भनिन्छ यो भिडियोमा बुझ्नुपर्ने तथा कम्प्युटरको मुख्य हार्डवेयरको पार्ट्स भनेको सिपियु हो सिपियु कम्प्युटरको ब्रेन तथा मुटु हो यदि कम्प्युटरमा सिपियु भएन भने कम्प्युटरको कुनै अस्तित्व रहँदैन हामी साधारण भाषामा बुझ्न सक्छौँ कि घर गाउँमा धान कुट्नका लागि मेलमा लाँदा मेल नै भएन भने धानबाट चामल लिन सक्दैनौ त्यस्तै कम्प्युटरमा पनि सिपियु भएन भने कम्प्युटरको कुनै सिस्टमले काम गर्दैन साथै यसमा कम्प्युटरको सबै सफ्टवेयरहरू प्रयोग भएको हुन्छ अर्को छ सफ्टवेयर साथीहरू सफ्टवेयर भनेको कम्प्युटरको लागि नभई नहुने विशेष प्रकारको वस्तु हो जो बिना कम्प्युटर एउटा काठको बाकस जस्तै हुन्छ अथवा कम्प्युटरमा सफ्टवेयर भएन भने कम्प्युटर आफैमा कम्प्युटर रहँदैन र कुनै पनि काम गर्न सकिँदैन कम्प्युटरको सफ्टवेयर पनि धेरै प्रकारका हुन्छन् एउटा हो सिस्टम सफ्टवेयर सिस्टम सफ्टवेयर कम्प्युटरको यस्तो सफ्टवेयर हो जुन कम्प्युटर अन गर्नदेखि अफ गर्नसम्म प्रयोग गर्ने गर्दछौ यो यदि कम्प्युटरमा हुँदैन भने कम्प्युटरमा काम गर्न त छोड्नुहोस् तपाईँको कम्प्युटर अन समेत हुँदैन यसको उदाहरणमा विन्डोज म्याक युनिक्स आदिलाई लिन सक्छौ तपाईँहरू कतिले सुन्नु वा देख्नु भएकै होला विन्डोज टेन विन्डोज सेभेन हो त्यही नै कम्प्युटरको सिस्टम सफ्टवेयर हो कम्प्युटरको सफ्टवेयर अन्तर्गत पर्ने अर्को एप्लिकेसन सफ्टवेयर हो कुनै पनि व्यक्तिगत वा अफिसियल काम गर्नका लागि एप्लिकेसन सफ्टवेयरको प्रयोग गर्न सक्छौँ तपाईँहरू यो नसोच्नुहोस् कि कम्प्युटर एप्लिकेसन सफ्टवेयर बिना चल्दैन तर कम्प्युटरमा एप्लिकेसन सफ्टवेयर छैन भने आवश्यक काम गर्न सक्दैनौँ यस सफ्टवेयरको उदाहरणमा हामी एमएस अफिस फोटोसप ट्याली इत्यादिलाई लिन सक्छौँ कम्प्युटरको सफ्टवेयरको अन्तिम सफ्टवेयर युटिलिटी सफ्टवेयर हो युटिलिटी सफ्टवेयर कम्प्युटर प्रयोगकर्ताले व्यक्तिगत प्रयोजनका लागि बेनिफिट गर्ने प्रोग्राम हो यसलाई कम्प्युटरको आवश्यक माग अनुसार प्रयोग गरिन्छ जस्तै एन्टिभाइरस डिस्क क्लीनर डिस्क डिफेंडर आदि युटिलिटी सफ्टवेयर हुन् आशा छ आजको भिडियोले तपाईहरुलाई केही नयाँ कुराको ज्ञान प्राप्त भएको छ आजको यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र कुनै पनि कमजोरी भएमा कमेन्ट यस्तै भिडियो पाउनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् साथमा बेल आइकन पनि थिच्नुहोस् आजको भिडियोबाट बिदा चाहन्छु नमस्कार